दस वर्ष पछि तिमी आफू कहाँ हुनेछौ भनेर मलाई सोध्यौ अनि मैले उत्तरमा भने खै थाहा छैन किनकि साच्चै मलाई थाहा छैन तर दस वर्ष पछि वा पचास वर्ष पछि तिम्रो मन कहाँ हुनेछ भनेर मलाई सोध अनि म भन्नेछु मेरो मन पक्कै तिमी सँगै हुनेछ समय बितला कहाँबाट कहाँ पुगिएला साथ भइएला नभइएला तर माया लागेपछि लाग्यो लाग्यो जति वर्ष पछि भए पनि तिम्रो मन मसँग नै हुनेछ अनि मेरो मनमा तिम्रो लागि अथाह माया हुनेछ र मेरो मनले तिमीलाई नै सम्झिदे भन्नेछ वेल यो माया भन्ने चिज यस्तै हो साथी म आफ्नो जीवनमा कतिपय कुराहरूमा दुविधामा छु एकदमै कन्फ्युज भइरहन्छु के गरौँ के नगरौँ भनेर तर तिमीलाई माया गर्छु र सधैँ माया गरिरहनेछु यो कुरामा पक्का छु र शत प्रतिशत विश्वस्त पनि छु यस्तै भन्नु पर्यो तपाईँले यस्तै भन्न पर्यो तपाईँको मायालुले अनि मात्रै मायाको असली मजा आउँछ अब छोरी मान्छेको कुरा गरौँ छोरी मान्छेहरू सुरुमा कोही मान्छे मन पर्यो भने कस्तो खालको परम्परा छ सुरुमा केटाले नै मनको कुरा राख्नुपर्छ केटीले मनको कुरा राख्नै हुँदैन भन्ने खालको परम्परा बिस्तारै तोडिँदै पनि छ कतिलाई चाहिँ अझै पनि होइन त्यस्तो गलत हो उसले मन पराएपछि केटा मान्छेले आफ्नो मनको कुरा भन्न पर्छ भन्ने खालको सोचाइ छ तर हेर्नुहोस् समय परिवर्तन हुँदैछ छोरी मान्छेहरू पनि झन् इन्डिपेन्डेन्ट हुँदैछन् स्ट्रङ हुँदैछन् परिवारलाई सहयोग गर्दैछन् एक्लै पनि जीविको चलाएका छन् यस्तो अवस्थामा आफ्नो मनको कुरा तपाईँ छोरी मान्छे हुनुहुन्छ भने होइन म छोरी हो भनेर नबस्दा हुन्छ म तपाईँलाई यस्ता खतरा खतरा राम्रा खालका कारणहरू दिन्छु तपाईँ छोरी हुनुहुन्छ भने कसैलाई मन पराउनुहुन्छ भने आफ्नो मनको कुरा भन्न किन आवश्यक छ भनेर सो लेट मी स्टार्ट फ्रम नम्बर वान तपाईँले बिस्तारै यस्तो शक्ति आफूसँग छ भनेर बुझ्नु पर्यो तपाईँसँग धेरै खालका परम्पराहरू चल्दै आएका छन् त्यसलाई परिवर्तन गर्न सक्ने शक्ति छ भनेर तपाईँले बुझ्न पर्यो हुन त आफ्ना संस्कारहरू जोगाउनु पर्छ है त्यसमा संस्कार पनि कुसंस्कार र सुसंस्कार हुन्छन् राम्रा संस्कार त हाम्रा मौलिकता हुन् त्यहाँ नै हाम्रो जे हो हाम्रो पहिचान लुकेको हुन्छ तर कति कुराहरू गलत हुन्छन् त्यसलाई परिवर्तन गर्दा फरक नपर्ला मनको कुरा छोरा मान्छेले मात्रै भन्नु पर्छ भन्ने कुरा पनि लगभग त्यस्तै नै हो त्यसैले तपाईँ बुझ्नुहोस् तपाईँले त्यो कुरालाई तोड्न सक्नुहुन्छ तपाईँले त्यो कुरा परिवर्तन गर्न सक्ने क्षमता बोक्नु भएको छ सो प्लिज युज योर पावर नम्बर टूको कारण भनेको चाहिँ यस्तो डेटाले पनि सर्वे गर्दा के देखाएको रहेछ भन्दा छोरी मान्छेहरूले आफ्नो मनको कुरा सुरुमा व्यक्त गरेर सम्बन्ध अघि बढायो भने छोरी मान्छेहरू अझ पावरफुल हुन्छन् रे रिलेसनसिपमा यो मैले भनेको होइन यो डेटाले भनेको सो तपाईँ अझ पावरफुल हुने आफ्नो सम्बन्धमा भनेदेखि ल है यो मनको कुरा पटाकसँग बोल्नु पर्यो नम्बर थ्रीमा इनकेस ऊ असाध्यै लजालु रहेछ भने ऊ चाहिँ एकदम लजाउँदा लजाउँदा उसले मनको कुरै व्यक्त गरेन भने के हुन्छ अनि त्यत्तिकै तपाईँ कहाँ ऊ कहाँ अनि आफ्नो बाटो लाग्ने सो ऊ असाध्यै साई क्यारेक्टर हो भने सायद तपाईँहरूको मनको कुरा मनमै बस्न सक्छ त्यो कुरा पनि बुझ्नुहोस् है नम्बर फोरमा छोरा मान्छेहरू पनि यो पनि अकर्डिङ टु अ सर्वे 90% छोरा मान्छेहरू के चाहन्छन् छोरी मान्छेले मलाई मन पराउँछ भने उसले मनको कुरा व्यक्त गरोस् हेर्नुहोस् त समय कसरी परिवर्तन हुँदैछ 95% भनेको धेरै हो छोरा मान्छेले पनि उसले साँच्चै मलाई मन पराउँछ भने उसले मलाई भनोस् भन्ने खालको विचार गर्छन् नम्बर फाइभ तपाईँ कुरेको कुरे हुनुभयो भने ऊ सायद अन्त कतै जाला अन्त एज इन अरू मतलब मनको कुरा दुवैलाई मन परेको छ तर व्यक्त गरिएन भने त्यत्तिकै त्यत्तिकै हुँदाहुँदै ऊ अरूतिर सम्बन्ध अघि बढायो भने तपाईँलाई त लस भयो अभियसली होइन सो समयको महत्व पनि बुझ्न पर्यो मनको कुरा मनमै राख्दा सम्बन्ध नगाँसिएला भन्ने सम्भावनालाई कम गर्न पर्यो त्यसैले पनि मनको कुरा बताउन आवश्यक छ अर्को चाहिँ नि इट्स अबाउट यु टू भन्न खोजेको
यो सम्बन्ध भन्ने कुरा त दुबै जानाको हो नि त सो तपाईँ चाहिँ होइन मेरो मनको कुरा भन्दिन भनेपछि के भयो भने तपाईँले आफूलाई कम महत्व दिएको जस्तो भयो आफूले आफूलाई महत्व दिन आवश्यक छ आफूले आफूलाई माया गर्न असाध्यै आवश्यक छ तपाईँको प्रायोरिटीमा तपाईँ नम्बर वानमा हुनै पर्छ कहिलेकाहीँ यस्तै अवस्था आउला कहिलेकाहीँ तलमाथि होला तर मायाको मामलामा आफूलाई नम्बर वान राख्न आवश्यक छ सो सोच्नुहोस् इट्स अबाउट मी टू अनि मेरो चाहिँ मेरो मनको कुरा चाहिँ त्यस्तो हो सेकेन्ड लास्टमा के हो थाहा छ तपाईँलाई फाइदा हुन्छ ए मनमा सोचेर उसले मलाई यस्तो के भन्ला के होला के होला एकदमै बढी सोध्छौँ नि त हामी छोरी मान्छेहरू सोचेको सोचे गर्नु कुराहरूलाई एकदम ज्यादा एनालाइज गर्नुभन्दा तपाईँले फाइनली एउटा आन्सर पाउनुहुन्छ त्यसले उत्तर पाउनुको लागि पनि मनको कुरा भन्न पर्यो र लास्टमा तपाईँलाई एकदम डर लागिरहेछ भने सबभन्दा ठुलो डर के होला त हत्से हत भयो भने उसले नो भन्ला ठिक छ नो भने पनि तपाईँलाई मनमा त शान्ति हुन्छ एटलिस्ट मैले मेरो मनको कुरा राखेँ भनेर नि त होइन सो माई डियर लेडी फ्रेन्ड यदि साँच्चीकै कोही मन पर्यो मेरो लागि त फिट छ उसँग चाहिँ म खुसी हुन्छु भन्ने खालको कन्फिडेन्स आयो भने ए छोरी मान्छेले मनको कुरा भन्नुहुन्न भन्ने कुरालाई कट डाउन गर्नुहोस् र अघि बढ्नुहोस् मेरो तर्फबाट धेरै धेरै शुभकामना आफूले माया गरेको मान्छेलाई के भन्न मन लाग्छ थाहा छ एकदमै ज्यादा माया लागेको छ भने हेर संसारभरि तिम्रो जस्तो मन मेरा लागि अरू कसैसँग छैन अनि संसारभरि मेरो जस्तो माया तिम्रा लागि अरू कसैसँग छैन त्यो मनको कुरा त्यो मायाको कुरा अब के कुरा गरौँ अब सातवटा कुरा भन्छु आफ्नो सम्बन्धमा भुलेर पनि तपाईँले यी सातवटा कुरा नबोल्नुहोस् नबक्नुहोस् दिस इज भेरी ब्याड हामीलाई के थाहा छ भन्दाखेरि बोली र गोली फर्केर आउँदैन त्यो त हामीले सानैदेखि पढ्दै आएको सुन्दै आएको शब्दले असाध्यै नै मन दुखाउँछ है साँच्ची भन्ने हो भने शब्दले यस्तो घाउ लगाउँछ मनको त्यो घाउ यस्तो हुन्छ नि कुनै मलमले पनि त्यसलाई ठिक पार्दैन त्यसैले तपाईँले आफ्नो पार्टनरसँग बोल्दाखेरि त्यसरी घाउ हुने खालका मनमा पीडा हुने खालका शब्दहरू वाक्यहरू नबोल्नुहोस् भनेर म सातवटा कुरा तपाईँलाई बताउन चाहन्छु नम्बर वान यो धेरैले गर्नुहुन्छ अझ सम्बन्धको सुरुमा गर्नुहुन्छ ए म तिमीले छोडिदिन्छु ए हामी छुट्यौँ अझ बिहा भएको छ भने हामी डिभोर्स गरौँ भन्ने खालको कुरा आउँछ यो असाध्यै नराम्रो कुरा हो सुन्दाखेरि त्यहाँ मारिस उठाउनु भनेको अनि पछि कुरा मिलेपछि ए मैले त्यत्तिकै भनेको भनेर भनिन्छ तर म छोडिदिन्छु सम्बन्ध तोडिदिन्छु भनेर जुन धम्की दिनुहुन्छ त्यो धम्कीले धमिरा जस्तै सम्बन्धलाई भित्रभित्रै काट्न फाट्न र छुट्याउन सक्छ सो भुलेर पनि आजबाट सम्बन्ध तोडौं डिभोर्स गरौं भन्ने खालको कुरा नगर्नुहोस् यदि मेरो कुरा तपाईँलाई पत्या लाग्छ भने नम्बर टू बोल्दा बोल्दै एकदम जेपाए शब्दहरू बोल्ने नराम्रो खालका शब्दहरू बुझ्नु भयो नि मैले भन्नु खोजेको होइन त्यसरी बोल्ने अनि त्यसपछि जेपाएदे खालका शब्दहरू बोल्ने उसको नाम नराम्रो कुराले नाम लिने त्यस्तो गर्नुभयो भने एकअर्कामै त्यो सम्मान हराउँदै जान्छ र सम्बन्धमा जब सम्मान हराउँछ तब मिठास पनि हराउन थाल्छ त्यसैले बिर्सेर पनि अर्कोपटक रिस उठ्दाखेरि त्यस्ता खालका शब्द प्रयोग नगर्नुहोस् सुन्दा के लाग्दैन तर सम्बन्ध एकैचोटि ननिस्किएला एकैचोटि नफाट्ला तर बिस्तारै बिस्तारै यसरी एक्सप्लोड होला तपाईँ फर्किएर पनि त्यो सम्बन्धमा जानै सक्नुहुन्न नम्बर थ्री उसको परिवारको बारेमा नराम्रो कुरा नबोल्ने जस्तै सुकै भए पनि जति सम्पन्न नहुन् जस्तो सुकै भित्र विवाद होस् तर आफ्नो परिवारको कसलाई माया लाग्दैन सो बिर्सेर पनि तिम्रो परिवार उस्तो आमा यस्तो बुवा यस्तो दिदी भाइ भनेर भन्नुभयो भने तपाईँ एकदमै दुष्ट व्यक्ति हो त्यस्तो नभन्नुहोस् प्लिज डु नट डु द्याट तपाईँलाई अरू कसैले त्यस्तो गर्यो भने कस्तो चित्त दुख्छ होइन अझ आफ्नै पार्टनरले आफूलाई भन्दा कस्तो हुन्छ भन्नुहोस् त सो प्लिज दुष्ट नहुनुहोस् वरिष्ठ जस्तो एक्ट गर्नुहोस् न मायामा वरिष्ठ भन्ने शब्द पनि नेपालको हकमा फेरि अति ओभर गलत रूपमा युज हुने शब्द मानिन्छ है अर्को चाहिँ नि उसलाई कहिले पनि नभन्नुहोस् कि
तिमी के पनि गर्दै गर्दैनौ भनेर नेभर भन्ने शब्द प्रयोग नगर्नुस् कि कहिले काहीँ रिस उठ्दा हामी के भन्छौ तिमी यो गर्दै गर्दैनौ तिमी यस्तो हुँदै हुँदैन तिमीबाट नेभर कहिले पनि सक्दै सक्दिन भन्ने खालको गर्छौ नि यो नेभर भन्ने शब्द कहिले पनि हुँदै हुँदैन भन्ने शब्द पनि प्रयोग नगर्नुस् रिसको जोकमा बोलिएला तर बिचरा उसले कति गरिरह हुन्छ उसले कति ट्राई गरिरह हुन्छ उसलाई सबै आफ्नो प्रयासमा पानी फेरे जस्तो लाग्छ सो त्यसो नगर्नुहोस् आई वुड अप्रिसिएट भन्नुहोस् बरु म प्रशंसा गर्छु भन्नुहोस् त्यसरी म प्रशंसा गर्ने छु भन्नुहोस् तर तिमी यो कहिले गर्दैन तिमीबाट सम्भवै छैन भन्नुभयो भने हजुर छोरा मान्छेलाई भन्नुभयो भने उसको इगो आमामा इखमा यस्तो धक्का लाग्नेछ उसले मनमा लिन्छ नि याद गर्नुहोस् भले भन्ला नभन्ला त्यसो नम्बर फाइभमा अघि भने जस्तै तिमी यो गर्न सक्दैनौ यो सम्भव छैन यु क्यान नट डु दिस अर द्याट कति दिनदेखि घरमा यस्तो भइरहेछ कति दिन मैले यस्तो भनिरहेछु तिमीले गर्नै सक्दैनौ यो पनि पटक्कै भन्नु भएन इखको कुरा आउँछ मान्छे जस्तो सुकै होस् उसको आर्थिक अवस्था उसको पढाइ उसको जस्तो सुकै होस् उसको अवस्था तर जब उसको आत्मसम्मानमा घात हुन्छ नि उसले छोड्दैन मायालुले नै किन नभनेको होस् उसले लिन्छ है मनमा र सेकेन्ड लास्टमा एकदमै रिसाउँदाखेरि उसले मनको कुरा यस्तोसँग भनिराख्दाखेरि हे नकराउन चुप लाग अथवा रिल्याक्स अथवा तिमी एकदम सानो कुरामा कराइरहेछौ भनेर भन्नु भनेको उसलाई 10 गुणा बढी दुखी बनाउनु हो त्यसरी त्यसो नभन्नुहोस् उसलाई मनको कुरामा राख्न दिनुहोस् तर हे चुप लाग तिमी रिल्याक्स ए त्यस्तो भनेर नभन्नुहोस् क्या उसलाई बोल्नुन्जेल बोल्न दिनुहोस् उसले बोल्नु मनको कुरा व्यक्त गर्नु पनि कतिपय अवस्थामा औषधि जस्तै हो र लास्टमा मैले माथि पनि भने नेभर भन्ने शब्द नभन्नुहोस् भनेर त्यस्तै सधैँ भन्ने शब्द पनि प्रयोग नगर्नुहोस् नेभर र अलवेज कहिले पनि हुँदै हुँदैन र जहिले पनि हुन्छ नभन्नुहोस् क्या मतलब तिमी जहिले पनि कचकच गर्छु जहिले पनि यस्तो गर्छु नभन्नुहोस् त्यो जहिले पनि होइन नि त खासमा यदि नराम्रो कुरा जहिले पनि हुन्छ भने सम्बन्ध पनि त जहिले नराम्रो हुँदै जान्छ सो नेक्स्ट टाइम जब दुईजनाको एकदमै झगडा परेको हुन्छ तब म छोडिदिन्छु भनेर धम्की दिने जे पाइदै शब्द प्रयोग गर्ने त्यसरी नाम लिने उसको परिवारको बारेमा तथा नाम भन्ने तिमी कहिले गर्दैनौ तिमी जहिले पनि गर्छौ भने नराम्रो कुराहरू भन्ने तिमी गर्नै सक्दैनौ भनेर भन्ने अथवा चुप लाग भनेर भन्ने त्यस्तो नभन्नुहोस् सो नेक्स्ट टाइम प्लिज यो कुरालाई ध्यानमा राख्नुहोस् र यसरी यो कुरा ध्यानमा राख्दै सम्बन्ध अघि बढाउनु भयो भने म तपाईँलाई लेखेर दिन्छु तपाईँले यस्तो गीत आफ्नो मायालुको लागि सधैँ सधैँ गाउनुहुनेछ आकाशभरि ताराहरू थिए तर ऊ उनैलाई हेरेर मख थियो उनै एज इन मायालुलाई हेरेर मख थियो सो तपाईँ त्यस्तो मक्ख कहिले पर्नु भएको थियो सम्झिनुहोस् त्यस्तो आएको छ कि छैन समय इनकेस आएको थियो भने त्यो आफ्नै सम्झना होला मनभित्र कहीँ कहीँ यदि आएको छ भने त्यस्तो आएको छैन भने भविष्यमा कसो नआउला अब 9 साइन बताउन चाहन्छु हि इज नट द वान सी इज द वान हि इज द वान त मैले बारम्बार भनेकी छु तर कोहीसँग सम्बन्ध अघि बढाउनु भयो तर ऊ चाहिँ होइन है आफ्नो लागि भनेर कसरी थाहा पाउने म 9 साइन तपाईँलाई फटाफट बताउन चाहन्छु 9 साइन्स हि इज नट द वान लेडिज कान ठाड पार्नु पर्यो वानमा त्यो सम्बन्धमा तपाईँ आफू जे हो त्यो हुनै पाउनुहुन्न कि भन्नाले सम्बन्ध यस्तो होस् जहाँ आफू जस्तो छु मेरो रूप कस्तो होला मेरो रङ्ग कस्तो होला मेरो ढङ्ग कस्तो होला म जस्तो छु उसले मलाई त्यही रूपमा स्वीकारोस् अनि पो मजा छ उसले जतिमा आलोचना मात्रै गर्छ तिम्रो हिँडाइ भएन कपाल भएन लेखाइ भएन साथी भएन परिवार भएन भनेर भनिरहने मान्छेसँग त के मजा आउँछ उसले तपाईँलाई तपाईँ जे हो त्यो हुनै दिँदैन नम्बर 2 सम्बन्धमा तपाईँ मात्रै हुनुहुन्छ जो आफ्नो 100% दिइरहनु भएको छ सम्बन्ध भन्ने कुरा गिभ एन्ड टेक चलिरहन्छ दिने लिने त चल्छ कि तर 50-50 भन्ने हुँदैन 100% हुनु पर्यो तपाईँ चाहिँ आफ्नो एकदमै समर्पित भएर लागिरहनु भएको छ उसको त छैन त्यस्तो त्यसै नम्बर 3 तपाईँले एउटा आइडिया लिनु भएको थियो हरेक व्यक्तिसँग हुन्छ मेरो पार्टनर यस्तो होला भनेर यति यति क्वालिटिज होला भनेर त्यो क्वालिटिज उसँग कति छैन कि अब कति क्वालिटिजहरू नभए पनि केही फरक पर्दैन जस्तै तपाईँले गोरो वर्णको व्यक्ति चाहनु भएको थियो होला भले उसको वर्ण त्यस्तो नहोला तर उसको क्यारेक्टर सफा छ उसको पढाइ राम्रो छ उसको परिवार राम्रो छ उसँगको भविष्य राम्रो छ भने त्यसले त केही गरेन नि त
तर मुख्य रूपमा जुन चाहिने कुरा हो त्यो नै तपाईले सोचे भन्दा उसको क्वालिटीमा ठ्याक्कै विपरीत छ भने त्यो पनि राम्रो भएन तपाईले त्यो पनि सोच्न पर्यो नम्बर 4 मा उसले तपाईलाई एकदमै धेरै ढाटेको छ कहिले काहीँ त ढाट्न पाइन्छ हैन कहिले काहीँ त मिठो झूठ बोल्न पाइन्छ तर जहिले ढाट्छ जहिले तपाईलाई पक्डिरहनु भएको हुन्छ उसको झूठ that's not a good sign नम्बर 5 मा सम्बन्ध यस्तो हुन्छ खुशीवाला सम्बन्ध तपाई सम्बन्धमा बाधिएपछि तपाई ग्रो गर्नुहुन्छ तपाईको प्रोग्रेस अघि बढ्छ तर तपाईको हकमा तपाईको त ठप्प छ उन्नति प्रगति शून्य छ जन तपाई तलतिर पो झर्दै हुनुहुन्छ तपाईलाई त्यस्तो लागिराको छ नम्बर 6 मा उसले तपाईलाई कहिले पनि प्रायोरिटीमा राख्दै राख्दैन अघि पनि मैले प्रायोरिटीको कुरा गरेकी थिए आफूलाई प्रायोरिटीमा राख्नुहोस् आफ्नो पार्टनरलाई पनि प्रायोरिटीमा राख्नुहोस् तर तपाईलाई हर बखत महसुस हुन्छ उनले मलाई महत्व नै दिदैन त्यस्तो हुन थाले भने त राम्रो सम्बन्धमा कहिले त्यस्तो हुँदैन नम्बर 7 मा कति कन्भर्सेसनहरु महत्त्वपूर्ण कन्भर्सेसनहरु हुन्छन् जस्तै हामी गफ गरेको गरे गर्छौं दुई जना तर गफ गर्दा गर्दै कहिलेकाहीँ त्यतिकै एकदम हल्का फुल्का गफ हुन्छ कहिलेकाहीँ मनको कुरा महत्त्वपूर्ण कुरा गरिन्छ तर तपाई त्यस्तो महत्त्वपूर्ण खालको गफ काफ उससँग गर्न सक्नुहुन्न त्यो तपाईहरु बीच एकदमै कठिन छ र सेकेन्ड लास्टमा उसले तपाईलाई कहिले पनि आई लभ यु नै भनेको छैन अहिलेसम्म आई लभ यु भनेको छैन बाप्रे र लास्टमा एउटा मनको आवाज हुन्छ म भन्छु मनको आवाज धेरै हदसम्म 99% सही हुन्छ सो तपाईको मनको त्यो भित्री आवाजले भन्दै छ समथिङ इज रङ केटी भनेर मनको आवाजले भन्दैछ भने र यी मैले भनेका 9 वटा साइनहरु मध्ये कुन कुन मिलेनन् तपाई सोच विचार गर्नुस् यदि मिले भने देखिन ए उलाई लाइफमा कट डाउन गर्नुस् लाइफमा बेस्ट मान्छे आउनु पर्यो बेस्ट खालको सम्बन्ध हुनु पर्यो बिकज वान लाइफ माई फ्रेन्ड पछि गएर पछुताएर कुनामा बसेर रुनुहोस् भनेर म कहिले चाहन्न तपाईँको केसमा तपाईँ भिडमा जानुहोस् खुसी हुनुहोस् मायाको गीत यसरी गुनगुनाउनुहोस् तर राइट टाइममा राइट मान्छेको पहिचान ब्याक टु माया अब सुन्ने कथा त्योभन्दा अगाडि मायाको एउटा लाइन सुनाउन चाहन्छु तिमीलाई भेट्नु अघि कसैलाई हेरेर बिना कारण मुस्कुराउनु कस्तो हुन्छ मलाई थाहा नै थिएन भन्नाले आफूले माया गरेको मान्छेको फेस मात्रै हेरिरहँदा पनि कस्तो मजा आउँछ तपाईँले कहिले ट्राई गर्नु भएको छ इफ यु लभ हेम इफ यु लभ हर उसलाई हेरिरह्यो उसको सबै कुरा मनपर्छ कस्तो खुसी लाग्छ हेरेर यदि माया लाग्छ भने त्यस्तो अवश्य हुन्छ अब चाहिँ कथा हुन्छ एकजना किसान र सानो बेबी सानो एज इन पुच्चेको कथा जो चाहिँ सानो पप्पी किन्न गएको हुन्छ एकजना किसान उसलाई चाहिँ पैसा चाहिएको थियो उसले चाहिँ आफ्नो घरमा ससानो पप्पीहरू थिए र पप्पी बेच्न लागेको थियो उसलाई पैसाको आवश्यकता थियो अनि त्यही क्रममा घरको ढोकामा त्यसको विज्ञापन यहाँ चाहिँ पप्पीहरू बेचिन लागेका छन् भनेर त्यस्तो खालको मेसेजवाला विज्ञापन टाँस्नको लागि घरको ढोकामा टाँस्दै थियो एउटा सानो फुच्चे छेउमा आयो र भन्यो अङ्कल पप्पी बेच्न आँट्नु भएको मलाई पनि एकदमै मनपर्छ पप्पी एउटा पप्पी म किन्न चाहन्छु नि सानो पप्पी अनि किसानले सो हेऱ्यो त्यो बच्चालाई अनि उसले भन्यो सबै राम्रा जातका हुन् बाबु पैसा धेरै पर्छ नि अनि पुच्चेले यसो आफ्नो खल्ती छाम्यो बिचरा सिक्कै सिक्का थियो अनि थोत्रा नोटहरू थिए गन्दा गन्दा उसले बल्ल अङ्कल 100 रुपियाँ भयो भनेर भन्यो किसानलाई माया लाग्यो र उसले भन्यो ठिक छ त्यो मिलिहाल्छ ल एउटा पप्पी छान अनि एउटा लग है त भनेर भन्यो होइन किसानले अनि उसले सिट्ठी बजायो डली भनेर टाढाबाट त साना साना पप्पीहरू यस्तो मजाले उफ्रदै दौडिँदै आए पुच्ची त ती साना पप्पीहरू यसरी आएको देख्दाखेरि दङ्ग पर्यो तर त्यो पप्पीहरूको भिडमा एउटा सानो पप्पी थियो टाढा थियो अप्ठ्यारो गरी आउँदै थियो गाह्रो गरेर के उसलाई उफ्रने गाह्रो भएको जस्तो अरूसँग ताल मिलाउन पनि उसलाई एकदमै गाह्रो भएको थियो अनि फुच्चीले यसो हेरेर भन्यो अङ्कल मलाई त्यो लास्टको हिँड्न नसकेको पप्पी चाहिँ चाहियो है किसान छक्क परेर भन्यो तर बाबु ऊ त राम्रोसँग उफ्रन सक्दैन हिँड्न सक्दैन अरू जस्तो त छैन त ऊ त एकदम अलग छ यो चाहिँ नलग तर त्यो सुनेर त्यो पुच्चे बालकले के भने थाहा छ ऊ पहिला भुइँमा बस्यो अनि उसले सुरुवाल लगाएको थियो आफ्नो एउटा खुट्टाको सुरुवाल माथि सार्यो र देखायो उसको एउटा खुट्टा त स्टिलको रहेछ जसमा जुत्ता अट्याच गरिएको थियो अनि उसले आफ्नो स्टिलको खुट्टा देखाउँदै भन्यो
हेर्नुस् त अंकल, माफी दौडिन सक्दिन र उसलाई त्यस्तै कसैको साथ चाहिएको छ जसले उसको कुरा बुझ्न सकोस्। त्यसैले म यही सानो हिँड्न नसक्ने उफ्रन नसक्ने पप्पी चाहिँ लगेर जान्छु। त्यो पुच्छे बालकको कुरा सुनेर किसानका आँखा रसाए। किसानले आँखाभरि आँसु पार्यो र त्यो पप्पी त्यो फुच्चे बालकको काखमा राखिदियो। अनि फुच्चेले सुसुम्सिने आए त्यो सानो पप्पीलाई र सोध्यो, कति पैसा दिउँ अंकल? किसानको उत्तर थियो, पर्दैन बाबु, मायाको कुनै मूल्य हुँदैन। हाउ स्वीट इज द्याट, मायाको कुनै मूल्य नै हुँदैन। र कथाको पाठ एकदमै मूल्यवान छ। हामी सम्पन्न व्यक्तिलाई माया गर्न खोज्छौँ, एकदम सक्नेलाई सक्षम व्यक्तिलाई माया गर्न खोज्छौँ, तर जो विपन्न छ, माया पाउन तडपिएको छ, जसलाई खासमा माया चाहिएको छ नि, उसलाई माया गर्नुभयो भने ऊ यति खुसी हुनेछ र फिर्तामा तपाईँलाई उसले यति असीम माया गर्नेछ नि, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। एकदमै खतरा मान्छे, सम्पन्न सफल सक्षम मात्रै आओस् मेरो जीवनमा, त्यस्तैलाई माया गर्छु भनेर नसोच्नुहोस्। अघि मैले भने जस्तै जो माया चाहेको छ, चाहिरहेको छ एकदमै ज्यादा, उसलाई चाहिँ माया गर्नुहोस्। फिर्तामा यति माया पाउनुहुनेछ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। इङ्ग्लिसमा एउटा लाइन छ, लभ द अनलभ्ड। मायामा परेपछि उसलाई हेर्दै भन्न मन लाग्छ, म यसरी उसमा हराएँ, यसरी उसमा हराएँ, त्यसपछि नै पत्तो पाएँ आफू को हुँ भनेर। भन्दै जब कसैको माया लाग्छ, सम्बन्ध यसरी अघि बढ्छ, पल्ला तपाईँलाई आफ्नो बारेमा पनि धेरै आइडिया हुन्छ र आफू को हो भनेर पनि क्लियर हुन्छ। सो तपाईँ को हो, तपाईँ कसरी हराउनु भएको छ मायामा, तपाईँलाई थाहा होला। लास्टको मुना पोस्ट श्याम नेपालको, उहाँले राम्रो पोस्ट गर्नुभएको छ। म 11 वर्षको हुँदा, त्योभन्दा अगाडि नि तपाईँले जतिले पोस्ट गर्नुभएको छ थ्याङ्क यू है, मैले सकेसम्म सबै पोस्टहरू हेर्ने ट्राई गरेँ। वी क्यान मिट अप अन फेसबुक, ट्विटर अर इन्स्टाग्राम। मेरो नाम सबिना कार्की, SABEENA सबिना कार्की सर्च गर्नुभयो भने भेट भइहाल्छ। थ्याङ्क यू फर अल द फिडब्याक, थ्याङ्क यू फर अल द लभ, आई फिल ब्लेस्ड। श्याम नेपाल लेख्नुहुन्छ, म 11 वर्षको हुँदा घरबाट भागेर टाढाको बस स्टपमा रुँदै बसेको थिएँ। एकजना कलेज जान लागि केटी दिदीरी मलाई देखिन् र 1000 रुपियाँ हातमा थमाउँदै, घर जाऊ बाबु, सब ठिक हुन्छ भनेर अँगालो हालेर गइन्। धेरै वर्ष बित्यो, अहिले यसो फर्केर हेर्दा चम्म लाग्छ। अहिले म कलेज पढ्छु, पार्ट टाइम गर्छु। मेरी हाकिमले मलाई चिन्दिनन्, तर मैले उनलाई कहिले भुल्न सकिनँ। उनी, यानि कि कलेज पढ्ने त्यही केटी जसले मलाई सबै ठिक हुन्छ घर जाऊ भनेकी थिइन्, अहिले मेरी हाकिम हुन्। हाउ स्वीट इज द्याट, लभ इज स्वीट एन्ड यु टु स्वीट। थ्याङ्क यू सो मच, आई लभ यु।